सुरुमा म स्पोन भएको ठाउँ नै चाहिँ तपाईँलाई म देखाउँछु अब। सबैभन्दा सुरुमा म कहाँ स्पोन भएको भन्दा म सुरुमा यो भिलेजको यहाँ ठिक यही जमिनमा म स्पोन भएको थिएँ अनि मेरो यो वर्ल्डमा कहानीको सुरुवात भयो यहाँदेखि। हेरेँ सुरुमा भिलेजरहरूको तर मैले सकिनँ यस्तो गर्नु। यो सर्भाइभल अहिले पो मैले क्रिएटिभ बनाएको थिएँ तपाईँहरूलाई मैले यो सबै मेरो हाउसहरू यो सबै मेरो हाउसहरू भिलेजर तर मैले आफ्नो हाउस चाहिँ आफै सर्भाइभलबाट बनाएको हो। सर्भाइभलमै बनाएको मैले अब म उडेर देखाउँछु किनभने यो म त क्रिएटिभ हो। यहाँनिर मैले सबै घरभित्र त्यसपछि मलाई कहीँ राम्रो ठाउँ देखिनँ मैले। तर फेरि मेरो जिन्दगी अब अहिले हामी आफ्नो घर बनाउने लक्ष्यको सुरुवात चाहिँ कहाँबाट भयो भन्नुहुन्छ भने तपाईँहरू मेरो घरको लक्ष्य मेरो घर बनाउने आफ्नो लक्ष्य चाहिँ अहिले तपाईँहरूले त्यो घर पनि देख्नुहुँदैछ होला। हो यो घर पनि अहिले एकछिनमा म देखाउनेछु र मेरो घरको चाहिँ मैले यसरी बनाएको थिएँ यो सबै सर्भाइभलमा बनाएको तर तपाईँहरूलाई अहिले सजिलो हुन्छ मलाई देखाउनको लागि भनेर त्यही भएर मैले अहिले चाहिँ क्रिएटिभ माइनक्राफ्टमा सो लेट्स स्टार्टेड विथ ओके। अब म भित्र पस्दैछु तर तपाईँहरू फेरि यो नझुक्किनु कि मैले सर्भाइभल तर मैले यो सर्भाइभलमै बनाएको सुरुमा हामी घरभित्र बसिरहेका छौँ। म तपाईँहरूलाई यहाँ विन्डोहरूको काम सुरु गरेको थिएँ। विन्डोहरू चाहिँ मैले यता साइडमा यहाँनिर गर्न सोचेको थिएँ सोचेअनुसार नै भयो र मैले त्यसपछि चाहिँ सुरुमा यो 3टा चिटहरू राखेको थिएँ। यो 3टा चेस्ट राखिसकेको थिएँ अब पाला डेकोरेसन कार्पेट पनि चाहियो घरभित्र त्यही भएर खर्च किन छ भने अस्ति भर्खर मैले केही कारणवश भएको थिएन त्यही भएर सो डोन्ट वरी गाइस। अब हामी यो क्रिएटिभ मोड हो त्यही भएर आफ्नो काट गर्दैछु। सो अब तपाईँहरूले यहाँको जस्ट ओ माई गड होला लाइब्रेरी जस्तो छ अलिकति इन्च्यान्टिङ टेबल पनि थियो तर अहिले अलिक भएर इन्च्यान्टिङ टेबल यो मेरो घरको छेउमा क्रिपर फसेर मैले फेरि रिपेयर गर्नु त्यही भएर अलिअलि काम छुटिरहेको जस्तो रिपेयर गरेर चाहिँ सिडीबाट माथि जान्छौँ। ओके माथि झर्ने अब माथि आइसक्यो म अब माथि आइसकेको छु भनेको मैले सुरुवात भनेको चाहिँ मेरो छतको माथि के छ तपाईँहरूले लाग्छ देखिसक्नुभयो होला मेगा ब्लकले मैले बनाएको छु। यो चाहिँ तल आइकन छ र त्यो अहिले यसो माइनक्राफ्टको मोडमा आएको छैन त्यही भएर मैले चाहिँ यस्तो बनाएको थिएँ यो त्यो बनाएको थिएँ। ओ माई गड मेरो ह्याक हुँदैछ यो धेरै वर्डहरू भएर त्यही भएर यस्तो बनाएको थिएँ। अनि यहाँनिर छ मेरो आइटम फ्रेन्ड्सहरू आइटम फ्रेन्ड क्रिपरको स्केलेटनको मेरो मास्टर बेडरुमको यो चाहिँ मैले फिलहाल खोलिदिइरहेको छु। अनि यहाँनिर मेरो पेन्टिङ्सहरू छ अनि यता पनि प्रिन्ट तपाईँहरू पत्याउनु हुँदैन तर मैले सबै यो सर्भाइभल मोडमा बनाएको। अब पाली आयो हाम्रो बाहिरको अब हामी तपाईँहरू जस्तो कि देख्न सक्नुहुन्छ यहाँनिर एउटा डोर छ यो डोर मुनिदेखि माथि सिधै आउने तरिकाको लागि हो। मैले बनाएको छु त्यही भएर यो स्टेयर्सबाट जान्छु। डोटा लक गर्ने
यो चाहिँ तपाईँहरूले किन बनाउनु भएको यस्तै भन्नुहुन्छ होला। यो चाहिँ रेनफल हुन्छ नि त, अब रेन हुँदाखेरि चाहिँ यसले सेफ होस् हामीलाई भनेर चाहिँ लगाएको थिएँ। अनि यो स्टेयर्स हो, अनि क्लिपर फटेर मैले मजाले बनाएको थिएँ होइन। फिलहाल तपाईँलाई मैले भनिहालेँ एकैचोटि 2टा क्लिपर फटेको थियो मेरो घरको अगाडि चाहिँ, त्यही भएर त्यसरी चाहिँ हाम्रो यहाँबाट माथि पनि जानु हुन्छ। सो यही त मेरो फाइनल भएको लुक। अनि अब म तपाईँहरूलाई यहाँनिरको त्यो घर पनि देख्नुहुँदैछ होला सायद तपाईँहरूले, यो घर देख्नुहुँदैछ होला। सो अब चाहिँ म यसको बारेमा भन्छु। यो जस्तोको यो एउटा स्टोनको वाल जस्तै टावर जस्तै। यो किन मैले यस्तो खटेरा पटेरा बनाएको भन्दाखेरि यस्तो भयो, मैले यहाँ बनाउनु त बनाएँ तर मुनि बेस बनाउन बिर्सेछु। यो मुनिको बेस मजाले बनाउन बिर्सेपछि यो लावा त यो लावा चाहिँ मैले यस्तो गर्दाखेरि कतै म माइनिङको लागि कतैतिर टाढा टाढा गयो भने त्यसले मेरो घरको किन देखाओस् भनेर चाहिँ हो। किनभने यो भवन त अब हामी कहाँ हुन्छौँ त्यो पनि थाहा छ। त्यही भएर यसको चाहिँ म तपाईँहरूलाई माथिको देखाउँछु। माथि चाहिँ यो यहाँसम्म रहेको छ, यहाँसम्म। यस्तो मुनि स्टोनहरू चाहिँ के भएर धेरै भएको भन्छ भने यो स्टोन चाहिँ मैले अस्ति नै एक्सपेरिमेन्ट गर्दाखेरि यसरी एउटा यस्तो ब्लक यहाँनिर माथि राखेर पानी हाल्यो भने यस्तो हुन्छ क्या, मुनि मुनि बग्दै बग्दै, त्यही भएर भएको। यहाँनिर चाहिँ यति लामो छ कि हेर्नुहोस् तपाईँहरू इमेजिन गर्नुहोस् न। ओ माई गड, अब जाम त्यो घर चाहिँ कसले बनाएको हुन्छ होला, मैले बनाएको त होइन तर मेरो आफ्नै भाइ जस्तै पर्ने, मतलब साइनले त काका पर्छ तर उमेरले उहाँ चाहिँ मेरो भाइ हो। ओहो मैले त मेरो घरको डाउ नै देखाउन बिर्सेछु। यो चाहिँ मेरो घरको चिम्नी हो है गाइस, तपाईँहरूले के भन्नुहुन्छ मतलब रिप्लाई दिनुहोस् न आफ्नो कमेन्टमा। यो मेरो घरको चिम्नी हो। यो चाहिँ मेरो भाइले मेरो मतलब उमेरको त भाइ हो त, काकाले मेरो काकाले बनाउनु भएको। मेरो काकाको नाम चाहिँ कौशल बत्रा हो। सानो हुनुहुन्छ तर आफ्नो केही आफ्नो अब फ्यामिलीको साइनोबाट बनिनु भएको छ।